Galaxy News Hour Live। विभिन्न कारणले हुने आगलागीका घटनामा गएको 10 वर्षमा नेपालमा 882 जनाले ज्यान गुमाए। आगलागीका यस्ता घटनामा तत्काल उद्धार र विपद रोकथामका लागि न हाम्रो संयन्त्र प्रभावकारी छ न त हामीसँग स्रोत साधन नै पर्याप्त छ। काठमाडौँ जस्ता सघन सहरी क्षेत्रमा समेत आगलागीका घटनामा तत्काल दमकल र उद्धारकर्मी पुग्न सक्ने स्थिति छैन भने अन्यत्र त दमकलकै समेत प्रबन्ध छैन। सामान्यतः मानव सिर्जित यस्ता विपदको सामना गर्न हाम्रो तयारी कति कमजोर र अपर्याप्त छ भन्ने कुराको बितेको एक दशकको तथ्याङ्कले देखाउँछ। बितेको दशक आगलागीमा परेर 27,500 भन्दा बढी घर परिवार प्रभावित भएको र 24 अर्ब भन्दा बढीको धनमाल क्षति भएको तथ्याङ्कले हाम्रो संयन्त्रको कमजोरी उजागर गर्छ। भूकम्प होस् वा बाढी पहिरो वा आगलागी नै किन नहोस्, विपदका घटनामा हाम्रो पहिलो प्राथमिकता हो मान्छेको ज्यान जोगाउनु। तर विडम्बनाको कुरा, आगलागीमा परेर घाइते हुँदा आवश्यक उपचारका लागि नेपालमा अस्पताल नै छैन। जलनको उपचारका लागि संघीय राजधानी काठमाडौँमा गैर सरकारी संस्थाबाट सञ्चालित 2वटा अस्पताल त छन्, तर गम्भीर खालका घाइतेको उपचार यी अस्पतालमा सम्भव छैन। वर्षेनी आगलागीका यति धेरै घटना हुने देशमा सम्भावित मानवीय क्षति कम गर्नका लागि आजसम्म सरकारले सोचेकै छैन भन्ने प्रमाण हो जलनका लागि कुनै पनि सरकारी अस्पतालमा जनशक्ति र स्रोत साधनको व्यवस्थापन नै नहुनु। दुर्घटनामा पर्नु अघि सांसद चन्द्र भण्डारीले बुधबार प्रतिनिधि सभा बैठकमा सोधेका थिए, यस्तो पनि मुलुक हुन्छ, यस्तो पनि सरकार हुन्छ? नागरिकले आज विभिन्न भाषा र भाकामा सोधिरहेको प्रश्नको मर्म पनि यही हो। सरकारले जनताको स्वास्थ्य र सुरक्षाको जिम्मेवारी लिनै पर्छ, त्यसका लागि आवश्यक प्रबन्ध गर्नै पर्छ। संविधानमा लेखेर अनि प्रधानमन्त्री मन्त्रीहरूले भाषण गरेर पुग्दैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। राष्ट्रपतिको उम्मेद्वारका विषयमा दाहाल ओलीबीच तारन्तार वार्ता। 1-2 दिनभित्रै निष्कर्षमा पुग्ने दाहालको दाबी। काङ्ग्रेस भन्छ राष्ट्रपतिमा सघाए 5 वर्ष दाहाल प्रधानमन्त्री। आगलागीमा परेर एक दशकमा 882 जनाको मृत्यु, झण्डै 3000 घाइते। गम्भीर प्रकृतिका घाइतेले नेपालमा उपचारै पाउँदैनन्, अस्पताल बनाउन राज्यको चरम बेवास्ता। संवैधानिक परिषदको संरचना खलबल्याउने गरी कानुन संशोधन गर्ने निर्णयबाट पछि हट्यो सरकार। 8 महिना अघि राष्ट्रिय सभामा दर्ता गराएको विधेयक फिर्ता। विश्वबाटै विस्थापित हुन लागेको ब्रोडगेज प्रविधिमा 3 खर्ब खर्चिँदै नेपाल। देशको अर्थतन्त्रमा त्राण दिने भनिएको महत्वाकांक्षी रक्सौल काठमाडौँ रेलमार्ग घाडो हुने सङ्केत। र आइसिसी क्रिकेट विश्वकप लिग 2 च्याम्पियन स्कटल्यान्डलाई नेपालले 3 विकेटले हरायो। कुशल र दिपेन्द्रको अर्धशतक, शीर्ष 3मा पर्ने नेपालको सम्भावना कायमै। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा वार्षिक 65 देखि 75 हजार व्यक्ति जलनमा परि घाइते हुन्छन्। आगलागी, विद्युतीय करेन्ट, एसिड आक्रमण, तातो पानी लगायत कारण मानिसहरू जलनको शिकार हुने गरे पनि सरकारले त्यस्ता घाइतेको उपचारका लागि अलग्गै अस्पताल बनाएको छैन। त्यति मात्र होइन, अस्पतालमा छुट्टै शैय्या समेत छैन। जलनको उपचारका लागि सरकारी अस्पतालमा चिकित्सकको दरबन्दी पनि छैन। कीर्तिपुर स्थित वन अस्पताल गैर सरकारी संस्थाबाट सञ्चालित हो। देशभित्र अवसर नभएकाले यो विषय चिकित्सा शिक्षाका विद्यार्थीको रोजाइमा पर्न सकेको छैन। यसको असर जलनका अधिकांश घाइतेले उपचार अभावमा ज्यान गुमाउनु पर्ने बाध्यता छ। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारी खाना पकाउने ग्यास लिक भएर बुधबार राति घाइते भए। उनको शरीरको 25 देखि 30% भाग जलेको थियो। तर कीर्तिपुर स्थित वन अस्पतालले सांसद भण्डारीको उपचार नेपालमा गर्न सम्भव छैन भन्यो।
अस्पतालकै सिफारिसमा उनलाई बिहिबार भारतको मुम्बई लगियो। सांसद भण्डारीकी आमा हरिकलाको भने कीर्तिपुर अस्पतालमा उपचारका क्रममा निधन भयो। उनको शरीरको 70% भाग जलेको थियो। आवश्यक उपचार पाउन नसकेर हरिकलाको निधन भएपछि तथा सांसद भण्डारीलाई भारत लानु परेपछि नेपालमा जलनको उपचार कति कमजोर छ भन्ने फेरि एकपटक सतहमा आएको छ। यसबाहेक नेपालमा अर्को वन अस्पताल नै छैन। सरकारले जलन सम्बन्धी उपचारलाई प्राथमिकतामै राखेको छैन। सरकारी अस्पतालमा जलनका घाइतेका लागि अलग्गै शय्याको व्यवस्था नगरिनु र चिकित्सकको दरबन्दी नै नहुनु सरकारले प्राथमिकता नै नदिएको प्रमाण हो। अस्पताल निर्माण गर्दाखेरि फेरि सबै जनशक्ति पनि चाहिने र इन्टिग्रेटेड अस्पताल पनि वनमा हुनैपर्ने हुन्छ कहिलेकाहीँ। त्यही भएर अब यो छुट्टै अस्पतालको कन्सेप्टमा जाने भन्दा पनि नेपाल सरकारमा भइरहेको 500 बेडका अस्पतालहरू जुन छन् ठुला अस्पतालहरू, त्यसमा चाहिँ 10 बेडको वन युनिटहरू सञ्चालन गर्नु आवश्यक देखिएको छ। कति ठाउँमा हामीले गरिरहेछौँ, तर त्यसको म्यान पावरहरू अलिकति हामीलाई पाउन कठिन हुने, वनका सर्जनहरू नहुने र सर्जरी डिपार्टमेन्टले त्यो गर्नुपर्ने हुनाले अलिकति गाह्रो चाहिँ छ। तर राज्यले ध्यान नदिएको होइन, हामी वन युनिटमा काम गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले केन्द्रीय अस्पतालमा शय्या छुट्याएको दावी गरे पनि देशको सबैभन्दा ठूलो सरकारी अस्पताल वीरमा जलनको उपचार गर्न शय्या छैन। उसँग 3 जना चिकित्सक भए पनि शय्या र आवश्यक प्रविधि नभएकाले ती चिकित्सकले जलनका बिरामीलाई ओपिडीमा हेरेर रेफर गर्ने गरेका छन्। त्रिवी शिक्षण अस्पतालमा 12 शय्या भए पनि उसले जटिल प्रकृतिका बिरामीको उपचार गर्न सक्दैन। त्रिवी शिक्षणमा अत्याधुनिक आइसियु र ड्रेसिङ गर्ने व्यवस्था नै छैन। निजी अस्पतालमा जलन सम्बन्धी उपचार नै हुँदैन। जनशक्ति र आइसियु कक्ष नभएकाले तथा उपचार प्रणाली खर्चिलो भएकाले निजी अस्पतालले जलनका बिरामी नै हेर्दैनन्। संक्रमण धेरै हुने भएकाले जलनका घाइतेलाई अन्य बिरामीसँग राख्न मिल्दैन। जलेका बिरामीको उपचार प्लास्टिक सर्जनले गर्छन्, तर नेपालमा प्लास्टिक सर्जन निकै कम छन्। सर्जरी पढिसकेका चिकित्सकलाई सरकारले प्लास्टिक सर्जरी छात्रवृत्तिमा अध्ययन गराउन सिट छुट्याए पनि काम गर्ने ठाउँ नभएकाले ती सिट वर्षेनी खेर जाने गरेका छन्। यहीँ पनि त वन डेडिकेटेड वार्ड, वन डेडिकेटेड होइन चाहिँ उपचार के अरे शल्यक्रिया कक्षहरू भइदिए भए यहीँ पनि त हामीले गर्न सक्थ्यौँ नि त भने जस्तो त लाग्छ। अब त्यो गर्ने प्लानमा पनि छ। उता नयाँ बिल्डिङ बनाएको छ हाम्रो उता वीरमा, त्यहाँ हाम्रो वन डेडिकेटेड बेडहरू, वार्डहरू, अपरेसनहरू बनाउने भन्ने कुरा भइरहेछ। त्यो भएपछि के सहज हुन्छ कि भन्ने आश गरिरहेको छु मैले। र म्यान पावर पनि अलिक कमै छ होइन। अब लोकसेवाले पनि चाहिँ दरबन्दी हुन्छ, तर खोलाएर हुँदैन होइन। लोकसेवाबाट खोले पनि यङ केटाहरू प्लास्टिक सर्जरी पढ्छु भन्ने केटाहरू आउँछन् होइन। त्यसले गर्दा पनि हाम्रो म्यान पावर बढ्छ। अब यो लोकसेवाले पनि खुलाउनु पऱ्यो, मन्त्रालयले पनि यसमा चाहिँ अलिकति विशेष पहल गर्नु पऱ्यो होइन। त्यो सबै कुराहरू नमिलेर नै अहिले चाहिँ अब यो सम्बन्धी पढ्ने विद्यार्थीहरू त्यति चाहिँ इन्ट्रेस्टेड नभए जस्तो चाहिँ मलाई पनि लाग्छ। कीर्तिपुर स्थित वन अस्पताल फेक्ट नेपाल नामक गैरसरकारी संस्थाबाट सञ्चालित भए पनि सरकारले वर्षेनी अनुदान दिने गरेको छ। जलनको उपचार हुने काठमाडौँको साँखु स्थित सुषमा कोइराला मेमोरियल अस्पताल पनि गैरसरकारी संस्थाबाट सञ्चालित हो। जलनका बिरामीलाई यी 2 अस्पताल लाने गरिए पनि यिनले पनि गम्भीर खालका बिरामीलाई बचाउन भने सक्दैनन्। मुम्बई स्थित नेसनल वन सेन्टरले 90% जलेका बिरामीलाई बचाएको उदाहरण पनि छ। तर कीर्तिपुरको वन र सुषमा कोइराला अस्पतालले 40% भन्दा बढी जलन भएकाहरूलाई सिधै बचाउन सकिँदैन भन्ने गरेका छन्। एकातिर ती अस्पतालसँग अत्याधुनिक ड्रेसिङ प्रविधि छैन भने अर्कातिर घाइतेलाई अस्पताल ल्याइ पुर्याउँदा नै समस्या निकै बढिसकेको हुन्छ। सरकारी अस्पतालमा सेवा नै नहुँदा तथा गैरसरकारी संस्थाबाट सञ्चालित 2 अस्पताल पनि स्रोत साधन सम्पन्न नभएकाले जलनमा परि गम्भीर घाइते भएकाहरू उपचार नपाएर ज्यान गुमाउन बाध्य छन्। क्यामेरामा जय तामाङका साथमा प्रज्ञा तिमल सिन्हा र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। यसपटक हिउँदमा एक झर पानी परेन। पानी नपरेकाले वन जङ्गलमा लागेको आगो नियन्त्रणमा आउन कठिन भइरहेको छ। अहिले पनि 16 ठाउँमा भीषण आगलागी भइरहेको र आगो नियन्त्रणमा आइ नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। अझ सुखायाममा आगलागीका घटना बढी हुन्छन्। आगलागीमा परेर 12 वर्षमा करिब 900 जनाले ज्यान गुमाए। उनीहरूले उपचार नै नपाएर ज्यान गुमाएका हुन्। आगलागीका घटना बढेको चालु वसन्त ऋतुमा मात्र होइन, पछिल्लो 12 वर्षको आँकडा हेर्ने हो भने हरेक वर्ष घटना बढिरहेकै छन्। 2068 वैशाख 1 गतेदेखि 2079 फागुन 5 गतेसम्म आगलागीका 20,583 घटना भएको सरकारी तथ्याङ्क छ। यो अवधिमा आगलागीमा परेर 27,823 घर परिवार प्रत्यक्ष प्रभावित भए। यस्तै 882 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ। मृत्यु हुनेमा महिलाको संख्या अधिक छ। 12 वर्षमा 311 महिलाले ज्यान गुमाउँदा 260 पुरुष आगलागीमा परे। यसबाहेक अरू बालबालिका हुन्।
आगलागीमा परि 12 वर्षमा 2774 जना घाइते भए। यस्तै 18,258 घर पूर्ण रूपमा ध्वस्त भए। 4,362 घरमा आंशिक क्षति पुगेको सरकारी अभिलेखमा देखिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आगलागीले राष्ट्रिय अर्थतन्त्रमा पुर्याएको क्षति भनी साध्य छैन। 24 अर्ब 20 करोड 95 लाख रुपैयाँ बराबरको भौतिक क्षति हुन पुग्यो। आगलागीका घटनामा बढोत्तरी भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई दमकल खरिद गर्न 60 लाख रुपैयाँ विनियोजन गर्यो। तर अहिलेसम्म 100 हाराहारी पालिकाले मात्र दमकल खरिद गरेका छन्। बाँकीले चासो दिएका छैनन्। आगलागीबाट हुने क्षति न्यूनीकरणका लागि धेरैको चासो देखिँदैन। प्रदेश 1मा 45 वटा दमकल रहेको सरकारी अभिलेख छ, जसमध्ये 4 वटा चालु हालतमा छैनन्। मध्य प्रदेशमा 32 वटा दमकल छन्। 3 वटा महानगरपालिका रहेको बागमतीमा 35, गण्डकी प्रदेशमा 15, लुम्बिनीमा 33, कर्णालीमा 11 र सुदूरपश्चिममा 21 वटा दमकल रहेको सरकारी अभिलेख छ। अब केही न्यूज संक्षेपमा। सरकारले संवैधानिक परिषद सम्बन्धी विवादास्पद विधेयक फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार सिंहदरबारमा बसेको बैठकले संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन विधेयक फिर्ता लिने निर्णय गरेको हो। अघिल्लो सरकारले संवैधानिक निकायमा संवैधानिक परिषदका 2 सदस्यले चाहेका व्यक्ति नियुक्त गर्न सक्ने गरी विधेयक राष्ट्रिय सभामा दर्ता गराएको थियो। असार 22 गते दर्ता गरिएको विधेयक छलफलको लागि भने अगाडि बढाइएको थिएन। 6 सदस्यीय परिषदका 3 सदस्यको उपस्थितिमा बैठक बस्न सक्ने र 2 जनाको निर्णयका आधारमा संवैधानिक निकायमा नियुक्तिको सिफारिस गर्ने बाटो खोल्न खोजिएपछि त्यतिखेर चर्को विरोध भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर र 2078 वैशाखमा त्यस्तै अध्यादेश ल्याएर संवैधानिक निकायमा 50 भन्दा बढी पदाधिकारीलाई नियुक्ति दिएका थिए। त्यसविरुद्ध तत्कालीन सभामुख अग्नि सापकोटा सर्वोच्च अदालत गएकामा मुद्दा अहिले पनि विचाराधीन छ। परिषद सम्बन्धी ऐनमा अध्यक्ष र कम्तीमा 4 सदस्यको उपस्थितिमा मात्रै बैठक बस्न सक्ने व्यवस्था छ। 1.5 वर्ष यता परिषदको बैठक बसेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य क्षेत्रमा सुधारको लागि शल्यक्रिया आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको तेस्रो दीक्षान्त कार्यक्रममा सरकारी स्वास्थ्य संस्थाको सेवाप्रति असन्तुष्टि जनाउँदै सुधारको लागि शल्यक्रिया आवश्यक रहेको बताएका हुन्। उनले सरकारी अस्पतालमा सेवाको स्तर खस्किँदै जानु, सेवाग्राहीप्रति विनम्रता र गम्भीरताको कमी हुनु र स्वास्थ्यकर्मीको पेशागत आचरणमा स्खलन आउनुलाई आफूले गम्भीर रूपमा लिएको बताए। उनले प्राविधिक सामग्री चुस्त दुरुस्त नराखी बिरामीलाई अधिकांश जाँचका लागि निजी प्रयोगशालामा पठाउने गरिएकोमा पनि असन्तुष्टि पोखे। प्रधानमन्त्री दाहालले सरकारी अस्पतालमा विद्यमान व्यथिति सुनाउँदै शल्यक्रिया बिना सुधार सम्भव नरहेको बताए। उनले संविधानमा व्यवस्था भए बमोजिम स्वास्थ्य सम्बन्धी हकको व्यावहारिक अभ्यासका निम्ति कानुनी, संस्थागत, संरक्षणागत र कार्यशैलीगत प्रबन्ध र सुधार गर्नुपर्नेमा जोड दिए। उनले स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र विभेदमा पारिएका नागरिकको पहुँच स्थापित हुने गरी कानुनमा सुधार गर्न गृह कार्य अगाडि बढाइएको जानकारी दिए। कानुन व्यवसायीले नेपाली कांग्रेस संघीय संसदको प्रमुख प्रतिपक्षी दल भएकामा कुनै विवाद नरहेको बताएका छन्। कांग्रेसले आज सिंहदरबारमा राखेको छलफलमा सहभागी कानुन व्यवसायीले कांग्रेस प्रमुख प्रतिपक्षी दल भएकोमा विवाद गर्न आवश्यक नरहेको बताएका हुन्। छलफलमा वरिष्ठ अधिवक्ता शम्भु थापा, राधेश्याम अधिकारी, रामनारायण बिडारी, गोविन्द बन्दी लगायत थिए। उनीहरूसँग कांग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा प्रमुख सचेतक रमेश लेखकले छलफल गरेका हुन्। कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि कतिपयले उसलाई प्रमुख प्रतिपक्षीको सुविधा दिन नहुने बताउँदै आएका छन्। यस विषयमा सर्वोच्च अदालतमा रिट परेको छ। त्यो रिटमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारे छलफलको लागि सर्वोच्चले फागुन 8 गते दुवै पक्षलाई बोलाएको छ। नेकपा एमाले मिसन ग्रासरुट अभियान सुरु गरेको छ। संगठन सुदृढीकरण तथा विस्तार गर्नको लागि एमाले आजदेखि मिसन ग्रासरुट अभियान थालेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज अभियान शुभारम्भ गरे। अभियान अन्तर्गत पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यलाई गाउँ गाउँमा खटाइएको छ। उनीहरूले पार्टीका तल्ला तहमा गएर सदस्यता प्रदान, प्रशिक्षण दिने लगायतका कार्यक्रम गर्नेछन्। अभियान सुरु गर्दै ओलीले सत्ताका लागि घुँडा टेक्ने र देशका लागि योगदान दिन तयार रहने शक्तिबीच लडाईँ भइरहेको बताए। उनले राष्ट्रिय राजनीति अब नयाँ उचाइमा जाने समेत बताएका छन्। प्रजातन्त्र दिवस 3 दिनसम्म मनाइने भएको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, आयोग, विभाग, प्रतिष्ठान, जिल्ला समन्वय समिति र स्थानीय तहलाई परिपत्र गर्दै प्रजातन्त्र दिवस भोलिदेखि 8 गतेसम्म मनाउन भनेको छ। सबै सरकारी निकाय, प्रतिष्ठान र कार्यालयमा राष्ट्रिय झण्डा फहराउन, सार्वजनिक स्थल सरसफाइ गरी राष्ट्रिय झण्डासहित सजावट गर्न र भोलिदेखि 8 गतेसम्म साँझ दीप प्रज्वलन गर्न समेत भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा माघ 24 गते बसेको मूल समारोह समितिको बैठकले कार्यक्रम तय गरेको थियो। भारतीय सेनाका 4 पूर्व प्रमुख काठमाडौँ आएका छन्। नेपाली सेनाको स्थापना दिवस समारोहमा भाग लिन भारतीय सेनाका 4 पूर्व प्रमुख काठमाडौँ आएका हुन्। भारतीय सेनाका पूर्व प्रमुखहरू विश्वनाथ शर्मा, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर र दलबीर सिंह सुहाग काठमाडौँ आएको नेपाली सेनाले जनाएको छ। पूर्व प्रमुख मनोज मुकुन्द नरवाणी भोलि आउँदैछन्। नेपाली सेनाले राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुडी खेलमा भोलि 260औं स्थापना दिवस मनाउँदैछ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। शिवरात्रिलाई हिन्दू धर्मावलम्बीले विशेष महत्त्व दिन्छन्। यो वर्ष शिवरात्रि भोलि परेको छ। पशुपति क्षेत्र विकास कोषले शिवरात्रिका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपति क्षेत्र साधुसन्तमय बनेको छ। भोलि कम्तीमा 20 लाख भक्तजनले पशुपतिनाथको दर्शन गर्ने अनुमानसहित कोषले 5वटा लाइनको व्यवस्था मिलाएको छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्यक्तमेव चराचरं यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको विश्वास र आस्थाको देवादिदेव मानिन्छ पशुपतिनाथलाई। र आज हामी महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ। पशुपतिनाथलाई फुल र बत्तीले झक्की झक्काउ बनाएर दुलही जस्तै सजाइएको छ। सामान्य आराधना र स्तुतिबाट प्रसन्न हुने महादेवलाई खुसी बनाउनको लागि र महाशिवरात्रिको पूर्व सन्ध्यामा दर्शन गर्नको लागि विभिन्न देशबाट भक्तजनहरू आउनु भएको छ। र यति बेला हामीसँग एकजना भक्तजन हुनुहुन्छ। नमस्ते। नमस्ते। कहाँ से आए हैं? हम गुजरात से स्पेशल बाबा का दर्शन करने आए हैं। और अब हम उधर से कहाँ से आए अपन? काशी से विश्वनाथ का दर्शन करके आए, बैद्यनाथ बाबा का दर्शन करके आए। अब हम पशुपतिनाथ दर्शन करने आए। अब भोलिको दिनमा धेरै भिड हुन्छ, त्यही भएर म आजै आएको। अनि अहिले चाहिँ धेरै व्यवस्थित रहेछ के, भित्र पनि धेरै भिडभाड छैन। मान्छे जति गए पनि छिटो पालो हुने मान्छे चारैपट्टिबाट दर्शन गर्दै निस्किँदै। आके गया था सावन महीने में, तब यह दर्शन पूरा नहीं हुआ था, इसलिए वापस दोबारा आ गया। कैसा लग रहा है आपको पशुपतिनाथ को दर्शन करके? अच्छा लग रहा है, इसीलिए तो दोबारा आए। अघिल्लो वर्ष 10 लाखको हाराहारीमा भक्तजनहरूले पशुपतिनाथको दर्शन गरेकामा यसपटक भने कोभिडको त्रास पनि नरहेकाले 20 लाख भक्तजन आउने अपेक्षा सहित आवश्यक तयारी गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यति बेलासम्म श्रद्धालु भक्तजनहरूको भिडभाड र साधु सन्त 3500 को हाराहारीमा आइसकेका छन्। हामीले करिब 300 देखि 500 जना को स्वास्थ्यसँग सम्बन्धित संस्थाहरू मार्फतको स्वयंसेवकहरू खट्नुहुन्छ। त्यसै गरी भोजन आवास क्षेत्रमा 100वटा भोजनहरू शिविरहरू, चिया पानीको शिविरहरू सञ्चालन गर्ने हामीलाई अनुरोध आएको छ। त्यसमा पनि 5 जनाको दरले हिसाब गरियो भने पनि 500 जना कम्तीमा सेवारतको लागि हामीले स्वयंसेवा परिचालन गर्छौँ। त्यसरी साधु सन्तहरूको सेवामा पनि सयौँको सङ्ख्यामा स्वयंसेवकहरू खटिरहनु भएको हुन्छ। र दर्शन लाइनलाई व्यवस्थित गर्नका लागि त्यहाँ कुनै पनि किसिमको घुसपेट नहोस्, दर्शन लाइनमा पङ्क्तिबद्ध हुनुभएका दर्शनार्थीहरूलाई
अप्ठ्यारो नहोस्, उहाँहरूलाई धेरै समय कुरो नपरोस् भन्नेतर्फ हामी विशेष रूपमा सजग छौँ। त्यसको लागि अलग्गै 4000 देखि 5000 को सङ्ख्यामा स्वयंसेवकहरू परिचालन गरिएको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूको सहजताका लागि विभिन्न 8वटा उपसमितिहरू बनाएर परिचालन गरिएको छ। त्यसैगरी उनीहरूको सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका गरी करिब 7000 को हाराहारीमा सुरक्षाकर्मी तैनात गरिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, पशुपति, काठमाडौँ। दट्टाटवी गलज्वल प्रवाह पावितस्थले गले बलम्यलम्बितं भुजङ्गतुण्डमालिकं डमड्डमड्डमड्डमण्डिनाटभट्टमर्वयं सकारचण्डताण्डवं तनोतु नः शिव शिवम्। यति बेला देशभरका शिवालयमा चहल पहल बढेको छ। शिवरात्रि मेला भर्नका लागि साधु सन्त शिवालयमा जम्मा भइसकेका छन् भने व्यवस्थापनको काम पनि सकिएको छ। थप जानकारी दिन काठमाडौँको पाशुपत क्षेत्रबाट अक्षर काका र सुदूरपश्चिमको शिवपुरी धामबाट ईश्वर जैसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अक्षरजी, शिवरात्रिका लागि पशुपतिनाथ मन्दिर परिसरमा अघिल्लो दिनदेखि नै भक्तजनको मेला लाग्ने गर्छ, भिडभाड हुने गर्छ। आज कस्तो छ पाशुपत क्षेत्रको वातावरण? विष्णुजी, यति बेला हामी पशुपतिको मुख्य गेटको अगाडि उभिएका छौँ र दृश्यमा पनि हामी देखाउन सक्छौँ। दृश्यमा देखिराखेका छौँ यहाँ भक्तजनहरूको दर्शालु श्रद्धालु भक्तजनहरूको ठुलो घुइँचो लागेको छ र विशेष गरेर शिव अनुष्ठानको पर्व, शिव उपासनाको पर्व, सामाजिक सांस्कृतिक वैभवको पर्व शिवरात्रिको यो पूर्व सन्ध्यामा अघिल्लो दिन दर्शकहरू, श्रद्धालु भक्तजनहरू यहाँ भिडभाडका रूपमा रहनु भएको छ र एकदमै ठुलो घुइँचो यहाँ देख्न सकिन्छ। विष्णुजी, अब कोरोनाको यो त्रासदी पछाडिको एउटा पर्व भएकाले पनि हुनुपर्छ, सबैजना खुलेर यो शिवरात्रिको पर्वमा, माहौलमा, उमङ्गमा रमाइराख्नु भएको यहाँ दृश्यमा देख्न सकिन्छ। विष्णुजी, हामीले भर्खरै यसको अगाडि एउटा रिपोर्ट पनि प्रसारण गरेका थियौँ जसका लागि चाहिँ विभिन्न समितिहरू गठन गरिएको भनिएको थियो। ती समितिहरूले कुन कुन क्षेत्रमा कसरी कसरी काम गर्दैछन् त्यसबारे केही बुझ्न पाउनु भएको छ? विष्णुजी, यहाँ चाहिँ पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको पर्वलाई व्यवस्थापन गर्न, श्रद्धालु भक्तजनहरूलाई व्यवस्थापन गर्नका निमित्त 8वटा विषयगत समितिहरू बनाएको छ, जसमा सुरक्षा व्यवस्थापन छ, त्यसै गरी प्रचार प्रसार, आवास तथा भोजन, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था उपसमिति, त्यसै गरी स्वास्थ्य सेवा व्यवस्था उपसमिति, मेला बजार तथा साज सज्जा सम्बन्धी समितिहरू, यसरी 8वटा विषयगत समिति बनाएर पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको रौनकलाई व्यवस्थापन गर्ने प्रयत्न गरिराखेको छ। र त्यसै गरी म यहाँलाई जानकारी गराउँ, शिवरात्रिमा उपस्थित हुने श्रद्धालु भक्तजनहरूको सुरक्षालाई ध्यानमा राखेर 4000 भन्दा बढी स्वयंसेवकहरू यहाँ परिचालित हुने भनेर पशुपति क्षेत्र विकास कोषले पनि हामीलाई जानकारी गराएको छ। र यसै गरी यहाँले अघि भन्नुभयो जस्तै 4वटा विभिन्न ठाउँबाट लाइनको व्यवस्थापन गर्ने र त्यसै गरी यहाँ आउने श्रद्धालु भक्तजनहरू र विभिन्न देश विदेशबाट आउने श्रद्धालु भक्तजनहरूको व्यवस्थापनका लागि भनेर यहाँ छुट्टै आवासको र भोजनको पनि व्यवस्थापन गरिएको भनेर पशुपति क्षेत्र विकास कोषले हामीलाई जानकारी दिएको छ। विष्णुजी, ईश्वरजी, त्यस्तै म लाग्छु कैलालीतर्फ। ईश्वरजी, तपाईँ कैलालीको शिवपुरी धाममा हुनुहुन्छ। अक्षर काकाले बताएअनुसार काठमाडौँको पशुपतिनाथ मन्दिरमा सम्पूर्ण तयारी पुरा भएको छ। शिवपुरी धाममा चाहिँ के कस्तो तयारी छ, अहिले त्यहाँको वातावरण कस्तो छ? विष्णुजी, पक्कै पनि महाशिवरात्रि पर्व र आजको रातलाई हिन्दू धर्मावलम्बीहरूले विशेष रातको रूपमा चाहिँ उपासना गर्ने गर्दछन् र यस अवसरमा शिवपुरी धाम परिसरमा आज यो शिवरात्रिको पूर्व सन्ध्यामा आज यो शिव पुराण ज्ञान महायज्ञको चाहिँ थालनी गरेको छ र यो ज्ञान महायज्ञमा अहिले चाहिँ
श्रद्धालु भक्तजनहरूले भजन कीर्तन गरिरहेका छन् भने विशेष गरेर टाढा टाढाबाट आउने श्रद्धालु भक्तजनहरू सन्त र विभिन्न ठाउँबाट आउने हरूलाई चाहिँ यहाँ चाहिँ आवासको व्यवस्था पनि गरिएको छ भने खाना व्यवस्थापनको लागि भण्डारा लगाउने काम पनि भएको छ र भोलि शिवरात्रि पर्वको दिन यहाँ चाहिँ 1 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरूले चाहिँ पूजा गर्ने भन्ने कुरा हामीलाई चाहिँ यो शिवपुरी धाम व्यवस्थापन समितिले जानकारी दिएको छ भने यहाँ चाहिँ सुरक्षा व्यवस्थाको लागि र पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूलाई व्यवस्थित तौरले उनीहरूलाई पूजा गराएर बाहिर पठाउनका लागि विभिन्न लाइन मार्फत गराउने भन्ने कुरा चाहिँ हामीलाई जानकारीमा आएको छ भने यसको यो सम्पूर्ण तयारी पुरा भएको छ विष्णुजी र स्वास्थ्य हेल्थ डेस्कका लागि पनि स्वास्थ्य उनीहरूको प्राथमिक उपचारमा अपरझट कुनै स्वास्थ्य समस्या देखा परेमा त्यसका निमित्त स्वास्थ्य हेल्थ डेस्कको पनि यहाँ चाहिँ स्थापना गरिएको छ विष्णुजी। हस् ईश्वरजी धन्यवाद। सँगै अक्षर काकालाई पनि धन्यवाद। पशुपतिनाथ क्षेत्रबाट अक्षर काका प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो भने कैलालीको शिवपुरी धामबाट एक संवाददाता ईश्वर जैसी सम्पर्कमा हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई महाशिवरात्रिको अघिल्लो रात भइरहेको तयारीबारे जानकारी गराए। अब केही न्यूज संक्षेपमा। बालुवाटार स्थित सरकारी जग्गा हिनामिनाको मुद्दामा विशेष अदालतले साक्षी झिकाउन र 2019 सालदेखिका कागजात मगाउन आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्यहरू बलभद्र वास्तोला र खुशी प्रसाद थारूको इजलासले ललिता निवासको जग्गाबारे 2019-2021 र त्यसपछि भएका निर्णय तथा सम्बन्धित कागजात झिकाउन आदेश दिएको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा पुगेको विषयमा अध्ययन गर्न गठित समितिका सदस्यलाई बकपत्रका लागि बोलाउन पनि अदालतले आदेश दिएको छ। उनीहरूलाई चैत्र 6 गते बकपत्रको लागि बोलाइएको हो। पूर्व सचिव शारदा प्रसाद त्रितालले समितिको संयोजकका रूपमा काम गरेका थिए। ललिता निवासको जग्गा हिनामिनामा संलग्न रहेको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 वर्ष अघि पूर्व उपप्रधानमन्त्री विजय गोक्सेदार सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। रूसलाई संवेदनशील सूचना दिएको आरोपमा एक बेलायती सुरक्षा गार्डलाई 13 वर्षको जेल सजाय सुनाइएको छ। बर्लिन स्थित बेलायती दूतावासमा काम गर्दा गोप्य सरकारी सूचना र कागजात रूसलाई दिएको आरोपमा लन्डन अदालतले 58 वर्षीय डेभिड ब्यालेन्टाइन स्मिथलाई सजाय सुनाएको हो। स्मिथले तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सनसँगको गोप्य सरकारी सूचना र संवेदनशील कागजात 3 वर्षभन्दा बढी समयदेखि रूसलाई दिएको अदालतको ठहर छ। स्मिथले 2020 नोभेम्बरमा रूसी सैन्य सहचारी जनरल मेजर सर्गेई चुक्रोभलाई सूचना दिएको लगायतका अन्य 8 अपराध स्वीकार गरेका छन्। दक्षिण अफ्रिकाले रूस र चीनसँग संयुक्त सैन्य अभ्यास गर्ने भएको छ। सैन्य अभ्यास दक्षिण अफ्रिकी हिन्द महासागरको तटमा हुने भनिएको छ। अभ्यासमा दक्षिण अफ्रिकी नेशनल डिफेन्स फोर्सका 350 सदस्यले भाग लिनेछन्। अभ्यासले दक्षिण अफ्रिका र चीनले युक्रेनमा रुसी आक्रमणको समर्थन गरेको बुझिने व्हाइट हाउसले टिप्पणी गरेको छ। दक्षिण अफ्रिकाले भने द्वन्द्वका सम्बन्धमा तटस्थ रहेको तथा फ्रान्स अमेरिका लगायतका अन्य देशसँग पनि नियमित रूपमा त्यस्तै अभ्यास गर्ने गरेको तर्क गरेको छ। रुसले अभ्यासका लागि हाइपरसोनिक मिसाइल बोक्ने एडमिरल गोर्स्कोभ युद्धपोत पठाउने घोषणा गरेको छ। दक्षिण अफ्रिका यसअघि रुस युक्रेन युद्धका विषयमा तटस्थ बसेको थियो। सैन्य तालिम लिन 125 युक्रेनी सैनिक स्पेन पुगेका छन्। उनीहरू मड्रिड स्थित एक सैन्य हवाई अड्डामा लेपर्ड 2A4 ट्याङ्क सञ्चालन गर्ने तालिम लिन आज स्पेन पुगेका हुन्। युक्रेनका 55 सैनिकले ट्याङ्क सञ्चालनको तालिम लिनेछन्। 70 सैनिकले भने टोलेडो तालिम समन्वय केन्द्रमा तालिम लिनेछन्। युरोपेली आयोगका अनुसार युक्रेनी सैनिकलाई 24 युरोपेली सदस्य राष्ट्रले प्रशिक्षणको प्रस्ताव गरेका छन्। 2023 को अन्त्यसम्ममा 30,000 युक्रेनी सैनिकलाई तालिम दिने तयारी छ। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। नयाँ राष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गर्न अब 1 साता मात्र बाँकी छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्र आफ्नै अडानमा कायम छन्। सरकार गठनका बेला राष्ट्रपति एमालेलाई दिन सहमति जनाएको माओवादी केन्द्रले पछिल्लो समय राष्ट्रिय सहमतिको उम्मेदवार अघि बढाउनुपर्ने बताउँदै आएको छ। सबैभन्दा ठूलो दल काङ्ग्रेसले राष्ट्रपति पाउनका लागि सत्ता समीकरण नै परिवर्तन गराउन चाहेको छ।
केही दिनमा सत्तामा उथलपुथल नै आउने काङ्ग्रेसको दाबी छ। यसैको नयाँ पटाक्षेपका रूपमा राष्ट्रपतिमा आफ्ना उम्मेद्वारलाई समर्थन गरे प्रधानमन्त्री पुष्पकमल दाहाललाई पूरा कार्यकाल सघाउने सङ्केत काङ्ग्रेसले गरेको छ। निर्वाचन आयोगले राष्ट्रपतिको मनोनयन दर्ता गर्ने मिति फागुन 13 का लागि तोकेपछि संघीय संसदका प्रमुख 3 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र आफ्नै पक्षमा वातावरण बनाउन घनीभूत तरिकाले लागि परेका छन्। काङ्ग्रेस र एमाले दुवैले राष्ट्रपति आफैले पाउनुपर्ने दाबी गरिरहँदा माओवादीले भने राष्ट्रिय सहमतिको उम्मेद्वार अघि सार्नुपर्ने रटान लगाइरहेको छ। यही प्रकरणले कहिले एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार धाउँछन् त कहिले प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बालकोट पुग्ने गरेका छन्। अर्कोतिर राष्ट्रपतिको मनोनयन दर्ता अघि नै सत्ता समीकरण परिवर्तन हुने काङ्ग्रेसको दाबी छ। अब यो ज्योतिषीय ढङ्गले मैले गते तिथिमिति त तोक्दिनँ, तर राजनीति एउटा नयाँ कोर्समा जाने स्थिति बन्दै गएको छ। अब यही हप्ता 10 दिनमा अब के हुन्छ, एउटा नयाँ परिस्थिति सिर्जना हुने सम्भावना छ। राष्ट्रपतिमा माओवादीको साथ खोजेकाले नै काङ्ग्रेसले अहिलेको सरकारलाई समर्थन गरेको भनेर राजनीतिक वृत्तमा चर्चा नभएको पनि होइन। अहिले सत्ता गठबन्धनभित्र बढिरहेको चिसो र त्यसैको छेकोमा काङ्ग्रेसको लबिङले पनि यो चर्चालाई प्राण दिएको छ। आफूले राष्ट्रपति पद पाए माओवादीलाई 5 वर्ष प्रधानमन्त्रीमा सघाउने काङ्ग्रेसको अभिव्यक्तिले सत्ता गठबन्धनलाई भत्काएरै छाड्ने सङ्केत गर्छ। एमाले पार्टी सहमत नभइराख्दाखेरि कहाँ उभिने भन्ने कुरोको निर्क्युल खास गरेर चाहिँ प्रधानमन्त्रीजीले गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्था आयो भने उहाँ त्यसको लागि तयार हुनुपर्छ। प्रधानमन्त्रीको निरन्तरताको विषय यो उहाँको निर्णयले राष्ट्रपति को उम्मेदवार काङ्ग्रेसतर्फ उम्मेदवारलाई समर्थन गर्दाखेरि त्यस्तो परिस्थिति आयो भने नेपाली काङ्ग्रेसले यो हामीले जुन विश्वासको मत दिएको छौँ त्यसलाई निरन्तरता दिने हामीले गर्नुपर्छ। संसदमा सबैभन्दा ठुलो दल भएर पनि प्रतिपक्षमा बस्नुको पीडा त काङ्ग्रेसलाई छँदैछ। राष्ट्रपति पनि एमालेकै भए उसले चाहे अनुसारको राजनीति गर्न सक्छ भनेर पनि काङ्ग्रेस सशङ्कित भएको हो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएका बेला 2 पटक प्रतिनिधि सभा विघटन गर्ने प्रस्ताव राष्ट्रपति भण्डारीले स्वीकृत गरेको घटनाले पनि काङ्ग्रेसलाई झस्काएको देखिन्छ। काङ्ग्रेसको यो शङ्कामा भने माओवादी सहमत छ। क्यामेरामा सुशील बास्कोटाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल बाक्लिएको छ। राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ताको दिन नजिकिएसँगै दाहाल र ओलीले छलफल बढाएका हुन्। दुई नेताबीच बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा करिब 2 घण्टा छलफल भएकोमा प्रधानमन्त्री दाहाल आज ओली निवास बालकोट पुगे। उनीहरूबीच आज पनि करिब 2 घण्टा लामो छलफल भयो। छलफलमा 2 नेता मात्र सहभागी थिए। छलफलपछि प्रधानमन्त्री दाहालले सत्ता गठबन्धन नभत्कने र राष्ट्रपतिका विषयमा 1-2 दिनभित्र निष्कर्षमा पुग्ने प्रतिक्रिया दिएका छन्। सत्ता साझेदारको सरकार चलिराखेकै छ, सँगै छौँ, यसलाई अझ राम्रो कसरी बनाउने भन्ने छलफल मात्रै हो। राष्ट्रपतिको विषयमा चाहिँ अब हामी एउटा त्यस्तो निष्कर्षमा पुग्ने कोसिसमा छौँ। 1-2 दिनभित्र निष्कर्ष पुगिसक्नु भएको छ। पुस 10 मा प्रधानमन्त्री नियुक्त भए यता दाहालले ओलीसँग छलफल गरेको आज 19औं पटक हो। उनीहरूबीच 12 पटक बालुवाटार, 5 पटक बालकोट तथा खुमलटार र सिंहदरबारमा 1-1 पटक छलफल भएको छ। एमाले अध्यक्ष ओलीले पुस 10 मा भएको सहमति अनुसार राष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने अडान नछाडेपछि उनलाई मनाउन दाहाल प्रधानमन्त्री नियुक्त भएपछि 5औं पटक आज बालकोट पुगेका हुन्। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि 13 गते उम्मेदवारी दर्ताको तालिका छ। गुल्मीको रेसुङ्गा नगरपालिका स्थित उपल्लो तमघास माध्यमिक विद्यालयमा बहिरा र बौद्धिक अपाङ्गता भएका विद्यार्थीलाई अध्यापन गराइन्छ। गुल्मीको मालिका बाहेक अन्य 11 पालिकाका 30 विद्यार्थीले अध्ययन गरिरहेका छन्। 2 दशकदेखि आवाजसहित अपाङ्गता भएका विद्यार्थीलाई अध्यापन सुरु गरिए पनि अहिलेसम्म आधुनिक प्रविधिको व्यवस्था नहुँदा विद्यार्थी पुरानै शैलीमा पढ्न बाध्य छन्। बालबालिकाको स्याहार सुसार गरिरहेकी रेसुङ्गा नगरपालिकाकी सीता घरतीले सुरुमा बालबालिकाले खान र बोल्न नजान्दा समस्या भए पनि सिकाइपछि सहज भएको अनुभव
सुनाइन्। बङ्गाको स्याहार गर्न हामी खुसी छौँ होइन। हामीले अरू गर्न त सक्दैनौँ, हामीले धर्म अरू गर्न हामीले सकिन्न होइन। हामीले त यही गरेर धर्म हुन्छ कि जस्तो लाग्छ हामीलाई। घरमा आफ्नै भाषा सिकाइने भएकाले विद्यालयमा साङ्केतिक भाषा नजान्दासम्म विद्यार्थीलाई सिकाउन अप्ठ्यारो हुने शिक्षक बताउँछन्। सिकाउँदै गएपछि भने सहज भएको शिक्षकको अनुभव छ। अन्य बोलेर पढाउने विद्यार्थीहरूभन्दा साङ्केतिक रूपमा पढाउने विद्यार्थीहरू सिकाइमा बढी सक्रिय देखिएका छन्। विद्यालयमा आइसकेपछि उनीहरू घरमा बस्न उनीहरूलाई फेरि घरमा बस्न गाह्रो मान्छन्। स्कुलमा उनी एकदम रमाएर बस्ने गर्छन् र लामो समयसम्म छुट्टी हुँदा पनि उनीहरू छिटो स्कुल जान पाए हुन्थ्यो भन्ने गर्छन्, किनभने उनीहरूको भाषा स्कुलमा धेरै आफ्ना साथीहरूसित बोल्न पाउँदा उनीहरू धेरै खुसी हुन्छन्। विद्यालयका प्रधानाध्यापक पिङ्की घिम्रे भुसालले अपाङ्गता भएका विद्यार्थीलाई लामो समयदेखि अध्यापन गराउँदै आए पनि आधुनिक प्रविधिको अभाव रहेको गुनासो गरिन्। इच्छा भएर पनि त्यस प्रकारको वातावरण बनाउन नसकिएको उनको भनाइ छ। आफूले सक्दो आफूले जानेको त सिकाइरहेका छौँ, तर अब अझै ती प्रविधिहरूसँग तिनीहरूलाई साक्षर गराएर तिनीहरूलाई साक्षात्कार गराएर पढाउने त्यो वातावरण अझै हामीले इच्छा भएर पनि गर्न सकिरहेका छैनौँ। जिल्लाभरका अपाङ्गता भएका विद्यार्थीहरूलाई लेखाजोखा समिति गुल्मीले हेर्दै आएको छ। स्थानीय सरकार पनि अपाङ्गता भएका व्यक्तिप्रति उदासीन रहेको यसमा संलग्न सङ्घ-संस्थाका प्रतिनिधिहरूको भनाइ छ। त्यहाँ बढी हेलभाइ भएर पाउनेले नपाउने, नपाउनेले पाउने त्यो खालको भएर यसमा अलिकता स्थानीय सरकार उदासीन भएको अनि आफ्नो नजिकको छ भने उसलाई पनि रातो कार्डहरू दिएको, अलिक छैन अलिक निम्न वर्गको छ जो पाउनै पर्ने छ उसलाई चाहिँ त्यो कार्डहरू नदिएको यो कुरा देखेको। यसलाई चाहिँ सुधार्नको लागि हामी सबैले अझ चाहिँ भनेदेखि हिजोका कमजोरीहरूलाई सच्याउन सकिन्छ। ग्रामीण क्षेत्रमा बोइरा अपाङ्गता र बौद्धिक अपाङ्गता भएका बालबालिका खोजेर उपल्लो तम्घास माध्यमिक विद्यालयमा निशुल्क पढाउने व्यवस्था मिलाइएको छ। विद्यालयले भने स्रोत व्यवस्थापन मिलाएर आधुनिक प्रविधि प्रयोगमा जोड दिने बताउँदै आएको छ। बैंकहरूले चर्को ब्याजदर असुलेको भन्दै साना उद्योगी फेरि सडकमा ओर्लिएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघले महँगो ब्याजदर विरुद्ध आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। नेपाल बैंकर्स संघले खुला बजारमा सडकबाट ब्याजदर घटाउन दबाव नदिने भनेको भोलिपल्ट साना व्यवसायीले प्रदर्शन गरेका हुन्। बैंकहरूले ब्याजदर घटाउन नमानेकाले बाध्य भएर विरोधमा उत्रिएको व्यवसायीहरूले बताएका छन्। महासंघका अध्यक्ष कुमार कार्कीले 8% लिएको ब्याजदर बैंकले आफू खुसी 15% सम्म पुर्याएको आरोप लगाए। व्यवसायीहरूले ब्याजदर घटाउनका लागि हस्तक्षेप गर्न सरकारसँग माग गरेका छन्। नेपाल र भारतबीच परराष्ट्र सचिव स्तरीय वार्ताका क्रममा विस्तृत सम्भाव्यता अध्ययन सकिने चरणमा रहेको रक्सौल काठमाडौँ रेलमार्गको काम अघि बढाउने सहमति भयो। बैठकपछि दुवै देशले जारी गरेको विज्ञप्तिमा रेलमार्ग निर्माणका लागि आवश्यक प्रक्रिया अघि बढाउने सहमति भएको भनिएको छ। तर रेलमार्ग नयाँ प्रविधि र द्रुत गतिको बनाइनु पर्नेमा भारतले पुरानै ब्रोडगेज प्रविधिमा बनाउन चाहेको छ। त्यसो भए देशको अर्थतन्त्रमा त्राण दिने भनिएको महत्त्वाकांक्षी संरचना घाँडो हुन सक्छ। झण्डै 135 किलोमिटर लम्बाइको रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनको काम भारत सरकारको आर्थिक सहयोगमा अन्तिम चरणमा पुगेको छ। यसअघि पूर्व सम्भाव्यता अध्ययन पनि भारतकै खर्चमा गरिएको हो। काठमाडौँ र रक्सौल बीचको दूरी घटाउन तथा माल सामान ढुवानी सहज होस् भन्नका लागि बनाउने भनेको रेलमार्ग तयार गर्न झण्डै 3 खर्ब रुपियाँ खर्च हुने अनुमान छ। अध्ययनमा भारतले खर्च गरिरहे पनि निर्माण कसको खर्चमा गर्ने भन्ने अझै प्रश्न छैन। भारतले रेलमार्ग जनकपुर जयनगर जस्तै ब्रोडगेज प्रविधिमा बनाउन चाहेको छ। यो पुरानो प्रविधि हो, तर रेलवेमा तुलनात्मक रूपमा नयाँ प्रविधि अनि गति पनि छिटो हुने हुँदा धेरै देशमा स्ट्यान्डर्ड गेज प्रयोगमा छ। भारतको चाहना अनुसार पुरानो प्रविधिमा आँखा चिम्लिए त्यो नेपालका लागि निकै महँगो पर्ने जानकारहरूको चेतावनी छ। र अहिले ब्रोडगेज बनाउने जुन भारतको निर्णय छ त्यो चाहिँ भविष्यको लागि चाहिँ त्यति फाइदाजनक छैन र अहिले हाम्रो पूर्व पश्चिम जुन रेलमार्ग छ त्योसँग पनि म्याच हुँदैन। त्यो ब्रोडगेजबाट आएको रेलबाट सामान चाहिँ यो सानो गेजको रेलमा सारेर लैजानुपर्ने हुन्छ। त्यो भनेको एक्स्ट्रा कस्ट हो। त्यसो फ्युचर चाहिँ स्ट्यान्डर्ड गेजको हो र
उत्तर चीनबाट आउने रेल पनि त्यसको गेज पनि स्ट्यान्डर्ड गेज हुँदैछ। त्यसो भएर काठमाडौँमा भेट्ने भन्ने जुन अवधारणा छ, काठमाडौँमा फेरि अर्को एउटा ट्रान्ससिपमेन्ट गर्नुपर्ने हुन्छ। अहिले हामीले यसमा बहस चलाएर भारतलाई अलिकति विश्वासमा लिन सक्नु पर्थ्यो। विश्वकै ठूलो रेलवे सञ्जाल भएको भारतका अधिकांश रेलवे लाइन ब्रोडगेज प्रविधिमा आधारित छन्, जुन युरोप अमेरिकामा सञ्चालित रेलको तुलनामा आधा कम गतिको हो। भारत आफैले मुम्बई अहमदाबाद तथा दिल्ली मेरुटको रेलवे अब अरू विकसित देशमा जस्तै द्रुत गतिको बनाउन लागेको छ। भारतका प्रमुख सहरबीचको रेलवे सञ्जाल पनि द्रुत गतिकी प्रविधिमा अघि बढ्दै गरेका बेला नेपालमा भने बन्नै बाँकी रेलवे समेत भारत आफैले विस्थापित गर्न लागेको प्रविधिमा बनाउन खोजिनुले यसले अर्थतन्त्र र यातायात प्रणालीमा हुने लाभ हानिलाई लिएर प्रश्न उठाउन थालिएको छ। अर्कोतिर चीन र अन्य देश क्षेत्रीय रेलवे सञ्जालमा प्रवेश गरिरहँदा भारत र पाकिस्तानमा मात्र प्रयोगमा रहेको पुरानो प्रविधिले नेपालमा जटिलता थपिने खतरा छ। तर भारतीय पक्षले स्ट्यान्डर्ड गेज सुन्नै चाहेको छैन। नेपालले पनि भारत सामु ब्रोड गेज आफूलाई उपयुक्त हुँदैन भन्न सकेको छैन। रेलवे बोर्ड यस विषयमा यस अघि नै समझदारी भइसकेकाले अब पछि फर्कन मिल्दैन भन्छ। अब अहिलेसम्म यसमा चाहिँ थोरै हामीले आफ्नो कुन सिस्टम डेभलप गर्ने भन्नेमा अलिकति किनभने हामीले आफ्नो सिस्टम त डेभलप गरेका छैनौँ। यसमा बहस गरेर एउटा निर्णयमा पुग्नुपर्ने हुन्छ। तर भारतले जुन उसँग छ त्यसलाई हामीले एक्सेप्ट गरेका छौँ। 5वटा बोर्डर पोइन्ट र काठमाडौँ रक्सौल आउने कुरामा उहाँहरूको ब्रोड गेजमै हामीले एक्सेप्ट गरेका छौँ। एग्रिमेन्ट भएको छ भारत सरकारसँग, त्यो ब्रोड गेजमै भएको छ। मसँग जे छ त्यही नै दिने हो। भारतसँग अहिलेसम्म ब्रोड गेजमै उसको सबै ट्रेन सिस्टम चलेको छ। कमजोर सडक पूर्वाधारका कारण रेलमार्ग नेपालका लागि वरदान साबित हुने पूर्वाधार हो। सञ्चालन र मर्मतका लागि सहज, तुलनात्मक रूपमा सञ्चालन खर्च कम तथा विश्वभरि नै बढी चलन चल्तीमा रहेकाले स्ट्यान्डर्ड गेजलाई प्राथमिकतामा राख्ने गरिन्छ। तर हामी कहाँ भने लाभ हानिको विश्लेषण नै नगरी भारतको चाहनामा सही थापिनुलाई स्वाभाविक मानिएको छैन। क्यामेरामा चन्द्रमान डङ्गोलका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। विराटनगरमा जारी पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलतर्फको सेमिफाइनल समीकरण पूरा भएको छ। प्रिन्स दाहालले नेपाल प्रहरीका सुनिल जोशीलाई 21-11 र 21-8 सेटमा हराएर सेमिफाइनल स्थान पक्का बनाएका छन्। प्रहरीका विष्णु कटुवालले एपीएफका देवराज राणालाई पराजित गरे। यस्तै त्रिभुवन आर्मी क्लबका प्रफुल्ल महर्जनले कास्कीका विधान अधिकारीलाई हराउँदै अन्तिम 4मा स्थान पक्का गरेका छन्। रुकेश महर्जनले एपीएफका क्षितिज खनाललाई हराएर सेमिफाइनलमा स्थान बनाए। फाइनल प्रवेशका लागि विष्णुले प्रफुल्ल र प्रिन्सले रुकेशसँग प्रतिस्पर्धा गर्नेछन्। महिला एकलतर्फ राष्ट्रिय च्याम्पियन आर्मीकी रसिला महर्जनले एपीएफकी सुनैना मुखियालाई 21-16 र 21-13 सेटमा पराजित गरिन्। आर्मीकी अनुमाया राईले प्रहरीकी निता लम्साललाई हराइन्। आईसीसी विश्वकप लिग 2 को च्याम्पियन हो स्कटल्यान्ड। ऊ बुधबार नामिबियालाई 10 विकेटले हराएर 3 खेल अगावै च्याम्पियन बनेको थियो। त्यही च्याम्पियन स्कटल्यान्डलाई नेपालले आज 3 विकेटले हरायो। यो जितमा नेपालले लिगको शीर्ष 3मा पर्ने सम्भावना कायमै राखेको छ। शीर्ष 3मा रहे नेपालले यही वर्ष भारतमा हुने विश्वकप छनौट खेल्न पाउनेछ। लगातारको दोस्रो जितपछि नेपाल शीर्ष 3मा नपरे पनि एक दिवसीय मान्यता जोगिनेमा आशावादी बनेको छ। त्रिवी मैदानमा कीर्तिपुरमा यो लिगकै सबैभन्दा बलियो टोली स्कटल्यान्ड विरुद्ध उत्रदा नेपालले प्लेइङ 11मा एक खेलाडी परिवर्तन गर्यो। प्रशिक्षक मुन्टी देसाईले ललित राजवंशीलाई बेन्चमा राखे, उनको स्थानमा गुलसन झालाई मौका दिए। टस जितेर नेपालले फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 50 ओभरमा 9 विकेट गुमाउँदै 274 रन बनायो। नेपालले सुरुमा कसिलो बोलिङ गर्यो। 24 ओभर 2 बलमा 111 रन जोड्दा स्कटल्यान्डले 6 विकेट गुमाइसकेको थियो। तर यसपछि 7औं क्रमका ब्याट्सम्यान माइकल लस्केले शानदार प्रदर्शन गरे। उनले शतकीय पारी खेले। उनको यो करियरकै पहिलो शतक हो। 85 बलको सामना गर्दै 3 चौका र 9 छक्का सहित 107 रनमा अविजित रहे। करण केसी महँगा देखिए, उनले विकेट लिन सकेनन्। 9 ओभरमा 69 रन दिए। सन्दीप लामिछानेले 10 ओभरमा 27 रन खर्चेर सर्वाधिक 3 विकेट लिए।
5.5 महिनापछि मैदानमा फर्किएका सन्दीपले नामिबियासँगको अघिल्लो खेलमा पनि 3 विकेट लिएका थिए। कुशल मल्लले आफ्नो नाममा 2 विकेट लेखाए। 275 रनको लक्ष्य नेपालले 47 ओभरमा 7 विकेटको नोक्सानीमा पूरा गर्यो। नेपालले सुरुवात राम्रो गर्न सकेन। अघिल्लो खेलमा शतक बनाएका कुशल भुटेल 16, ज्ञानेन्द्र मल्ल 4, आसिफ शेख 9 र कप्तान रोहित पौडेल 6 रनमा बाहिरिए। 4 विकेट गुमाउँदा नेपालको खातामा मात्र 55 रन थियो। तर कुशल मल्ल र दिपेन्द्र सिंह एडीले 6औं विकेटको लागि शतकीय साझेदारी गरी पारी उकासे। कुशलले 67 बलमा 9 चौका र 4 छक्का सहित 81 रन जोडे। उनको यो करियरकै अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। कुशल बाहिरिँदा नेपालले 177 रन बनाएको थियो। जितका लागि थप 98 रन आवश्यक रहेको स्थितिमा अनुभवी ब्याटर दिपेन्द्रले सुदबुझपूर्ण ब्याटिङ गरे। उनले सम्हालिएर खेल्दै अभिजित 85 रन बनाए। युवा खेलाडी कुशल र अनुभवी दिपेन्द्रको पारी नै नेपालको जितको प्रमुख कारण बन्यो। जे रोल भनेको थियो मलाई त्यही रोल गरिरहेको थियो टिममा। अब त्यति बेला चाहिँ सिचुएसन अब त्यो पार्टनरसिपको लागि थियो। अनि सुरुमा चाहिँ पार्टनरसिपको लागि गयो अनि लास्टमा चाहिँ फिनिस गर्नु थियो, फिनिस गरेँ। त्यस्तो केही प्रेसर चाहिँ केही पनि थिएन। अहिले चाहिँ एकदमै राम्रो माहौल बनिरहेछ। अब जस्तै अरू गेम जस्तै सरले भन्नुभएको अब 12 गेम छ, 12वटा फाइनल हो हाम्रो लागि। अनि 2टा जित्यो, अब 10वटा फाइनल बाँकी छ। त्यही एउटा म्याच गरेर हेरिरहेछौँ। नेपालले जारी श्रृङ्खला अगाडिका पछिल्ला 9 खेलमा 200 रनको आँकडा पनि पार गर्न सकेको थिएन। खराब ब्याटिङकै कारण नेपालको एकदिवसीय मान्यता जोखिममा परेको थियो। तर ब्याटिङ पक्ष कमजोर भन्नेहरूलाई खेलाडीले पछिल्लो 2 खेलबाट जवाफ दिएका छन्। भारतका देसाईलाई प्रशिक्षक बनाएपछिका 2 खेलमा नेपालले विशाल लक्ष्य समेत पछ्याएको छ। नेपालले नामिबिया विरुद्धको अघिल्लो खेलमा 286 रनको लक्ष्य 14 बल अगावै 8 विकेट गुमाएर पूरा गरेको थियो। देसाईले नेपाली टोली 2 साता अघि मात्र सम्हालेका हुन्। अर्थात् उनले छोटो समयमै नेपालको ब्याटिङमा निखार ल्याएका छन्। तैपनि उनले दुवै खेलको प्रदर्शनमा खेलाडीलाई नै जस दिएका छन्। I think more than advice, recognition to their skills. Whatever I saw in the camp, I could very clearly see that they are capable of scoring runs. They are capable of hitting pockets and having their boundary options ready. Their strengths, they are able to now display it in the game, which was always there. And I think credit goes to them as well. You know, they all have been very sincere towards representing the nation in a best possible way. And they are all making a lot of effort, working very hard to build this dressing room. शुक्रबार जितका बावजुद नेपाल लिग 2 को तालिकामा 22 अङ्कसहित 6औं स्थानमा छ। 9 खेल हारे पनि स्कटल्यान्ड 48 अङ्कसहित शीर्ष स्थानमा छ। लिगमा अब 10 खेल खेल्न बाँकी नेपालले एकदिवसीय मान्यता जोगाउन 5औं स्थानमा रहनुपर्छ। लगातार दोस्रो खेलमा 3 विकेटको सफलता पाएका सन्दीपलाई स्कटल्यान्डका खेलाडीले भने दुखी तुल्याए। उनीहरूले नाबालिग बलात्कारका अभियुक्त भनेर खेलको अन्त्यपछि सन्दीपसँग हात मिलाउन मानेनन्। अघिल्लो खेलमा नामिबियाका खेलाडीले भने सन्दीपसँग हात मिलाएका थिए। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। राष्ट्रपतिको उम्मेद्वारका विषयमा दाहाल र ओली बीच तारन्तार वार्ता। 1-2 दिनभित्रै निष्कर्षमा पुग्ने दाहालको दाबी। कांग्रेस भन्छ राष्ट्रपतिमा सघाए 5 वर्ष दाहाल प्रधानमन्त्री। आगलागीमा परेर 1 दशकमा 882 जनाको मृत्यु, झण्डै 3000 घाइते। गम्भीर प्रकृतिका घाइतेले नेपालमा उपचारै पाउँदैनन्। अस्पताल बनाउन राज्यको चरम बेवास्ता। संवैधानिक परिषदको संरचना खलबल्याउने गरी कानुन संशोधन गर्ने निर्णयबाट पछि हट्यो सरकार। 8 महिना अघि राष्ट्रिय सभामा दर्ता गराएको विधेयक फिर्ता। विश्वबाटै विस्थापित हुन लागेको ब्रोडगेज प्रविधिमा 3 खर्ब खर्चिँदै नेपाल। देशको अर्थतन्त्रमा त्राण दिने भनिएको महत्वाकांक्षी रक्सौल काठमाडौँ रेलमार्ग घाँडो हुने जानकारको चेतावनी। र आइसिसी क्रिकेट विश्वकप लिग 2 च्याम्पियन स्कटल्यान्डलाई नेपालले 3 विकेटले हरायो। कुशल र दिपेन्द्रको अर्धशतक। शीर्ष 3 मा फर्ने नेपालको सम्भावना कायम।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.